आइपर्ने समस्यालाई लुकाएर आमा आइपर्ने समस्यालाई लुकाएर आमा झरेका आँसु आँखैमा सुकाएर आमा आइपर्ने समस्यालाई लुकाएर आमा झरेका आँसु आँखैमा सुकाएर आमा भारी बोकी बच्चालाई हुर्काउनुहुन्छ भारी बोकी बच्चालाई हुर्काउनुहुन्छ सजिलै आफ्नो हृदय फुकाएर आमा सजिलै आफ्नो हृदय फुकाएर आमा। दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, प्राध्यापक, आदरणीय व्यक्तित्व डाक्टर वासुदेव काफ्लेज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ संवाद कार्यक्रममा। धन्यवाद, नमस्कार। हिजो आज के केमा व्यस्त हुनुहुन्छ? व्यस्तता अब दैनिकी जे छ त्यही अनुसार हो। अब म प्राध्यापन पेसामा छु, त्यसैले बिहान उठ्यो, आफ्नो घरको नित्य कर्महरू गर्यो, त्यसपछि अनि अब पहिलो पूजा जस्तो विद्यार्थीहरूलाई गएर विद्याकी देवी सरस्वतीको वाणीहरूको आराधना गरे जस्तो उनीहरूलाई शिक्षा दिनु र आफ्ना कर्महरूका रूपमा चाहिँ प्राध्यापन गर्नु नै नियमितता छ। त्यसपछि अनि बाँकी रहेको समय चाहिँ अब घरैसी कामहरू के हुन्छ त्यो गऱ्यो अनि बाँकी चाहिँ यसो फुर्सद मिल्यो भने अलिअलि के मनमा भावनाहरू फुटिरहेको हुन्छ भने त्यसो टिपुट गर्ने सिर्जना गर्ने यस्तै गति छ। हजुर, यहाँको जन्म कहाँ भएको? मेरो चाहिँ अब अहिलेको प्रादेशिक हिसाबले हेर्दा यो गण्डकी प्रदेश को गण्डकी अञ्चल पनि भयो, जिल्लाका हिसाबले तनहुँ जिल्ला हो र पुरानो साबिक चाहिँ जामुनी गाविस थियो, अहिले चाहिँ म्याग्दे गाउँपालिका भएको छ। कतिपयले म्याग्दे भन्दा म्याग्दे जिल्ला सम्झिँदो रहेछ, म्याग्दे चाहिँ सम्झिँदो रहेछ, चाहिँ एकार लागेको म्याग्दे हो र त्यहीँ वडा नम्बर 2 अन्तर्गत जामुनी भन्ने ठाउँ पनि छ, यो पृथ्वीराज मार्गमा पोखरा जाँदाको र अनि हामी चाहिँ अब त्यहाँ थरगत हिसाबले चाहिँ गाउँहरू छुट्याइया हुनाले हामी काफले थरको काफले थोकै भन्ने छ, त्यसै गरी त्यहाँ घिम्रेको घिम्रे थोक, यसरी विभिन्न थोकहरू छ। अहिले हालसाल चाहिँ काठमाडौँ, हाल चाहिँ यहीँ काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 11 सामखुजी चोकबाट उत्तरतिर जाँदाखेरि त्यहाँ ओम प्लाजा भन्ने ठाउँ छ, त्यहीँ चाहिँ बसाइ छ। यहाँ साहित्यतिर बच्चैदेखि लाग्नुभयो कि अलि बुझ्ने भएपछि लाग्नुभयो? अब यो साहित्यिकतिरको रुचि भनेर चाहिँ कस्तो भने विद्यार्थीकालमा आफ्ना अग्रज दाजुहरू विद्यालयका कलेजका दाजुहरूले विभिन्न हाम्रा स्रष्टाहरूका जन्म जयन्तीहरूमा चाहिँ नि मनाइने कार्यक्रमहरूमा अरूहरूले पनि लेख्ने अनि यसले लेख्नु पर्दो रहेछ भनेर उनीहरूबाट अलिकति प्रेरित भएर आफू पनि लेख्न रुचि राख्ने। साँच्चै भन्नुपर्दा मेरो साहित्य सुरुवाती लेखनमा चाहिँ एउटा रमाइलो प्रसङ्ग पनि छ। हामी म चाहिँ खास यो साहित्य लेखनमा सुरुवात हुँदाखेरि जनकपुरको मटिहान स्थित संस्कृत माध्यमिक विद्यालयको छात्रावासमा गुठी संस्थान अन्तर्गत छात्रावासमा बसेर अध्ययन गरेको मान्छे हो र त्यहाँ चाहिँ पुस्तकालय छुट्टै थियो हाम्रो, त्यहाँ तराईमा अब मधेसी समुदायहरूको छात्रावास छुट्टै, हाम्रो पहाडी समुदायको छात्रावास छुट्टै, अनि पहाडी समुदायहरू चाहिँ अलिकति पुस्तकालय व्यवस्थापन गरेका थिए र त्यो पुस्तकालयमा एउटा कार्यक्रम यस्तै जन्मजयन्ती कविहरूका जन्मजयन्तीहरू हुन्थ्यो, त्यसमा मोती जयन्तीको सन्दर्भमा एउटा कार्यक्रम भएको थियो र त्यहाँ अरूहरूले पनि कविता लेखे भने मैले पनि एउटा कविता लेख्छु भनेर मोती तिमी धन्य छौ भन्ने शीर्षक कविता, अहिले मसँग त्यो छैन, हरायो होइन, किनभने त्यो सुरक्षा गरेर राख्नुपर्छ भने त्यति बेला त्यति साह्रै चेतना थिएन, तर त्यो कविता चाहिँ मैले पहिलोपल्ट लेखेर अनि त्यो कार्यक्रम हुँदा सुनाएको थिएँ अनि सम्झना भएअनुसार मैले सान्त्वना पुरस्कार पनि पाएको थिएँ त्यति बेला, अनि त्यसै ए लेख्नु पर्दो रहेछ भनेर अनि अरूहरूको देखासेखी गरेर लेख्ने गरेँ अनि त्यसरी त्यहाँ छात्रावासमा बसेर अनि पढाइ सिद्धिएर शास्त्री पुरा गरेर जाने दाजुहरूले छोडेका कापी किताबहरू यसो काम लाग्ने छन् केही कि भनेर खोज्दाखेरिमा पुरानो भेटिएका चिजहरू यो त काम लाग्छ भनेर एउटा कापीको चाहिँ आधा भन्दा अझै बढी नै खाली ठाउँ पनि रहेछ, त्यो लेख्न काम लाग्छ भनेको अगाडिपट्टि कविताहरू लेखेको कापी रहेछ अनि त्यसपछि त्यो कविता पढेर हेरेर त्यसैको अनुकरण गरेर पनि मैले कविता चाहिँ सिर्जना गरेँ। यसरी साहित्यिक कार्यक्रमहरू हुँदा त्यसमा सहभागी हुनुपर्छ भनेर अग्रजहरूको देखेर अनि आफूमा पनि लागे हुँदो रहेछ भनेर अनि
अनि यसो सहभागी हुँदा पुरस्कार पनि पाएपछि जनप्रेरणा मिल्यो, यसरी जनप्रेरणा नै त्यहीबाट भयो मलाई, त्यसैबाट चाहिँ उत्प्रेरित भइयो र अनि साहित्य गर्नुपर्दो रहेछ भनेर अलिअलि प्रभावमा आएर लेख्ने। अब यो प्रतिभा र अभ्यास दुई थरी हुन्छ क्षमता मान्छेको, त्यसैले अब प्रतिभा अलिक कमजोर हो कि जस्तो लाग्छ आफैलाई, त्यसैले आभ्यासिकताले अलिअलि सर्न मन लाग्छ। आफूले आफूलाई कमजोरै देखिन्छ, अरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हुन्छ। साहित्यमा यहाँको साहित्यका विभिन्न विधाहरूमध्ये कुनमा बढी कलम चलेको छ? खास गरी रुचि त धेरैमा लाग्छ, तर अहिलेसम्म चाहिँ नि छन्दका कविता हजुर बढी, अनि केही गद्य कविताहरू पनि लेख्छु, र कहिलेकाहीँ मुक्तक अनि गजल अलिअलि अचेलाएर अलिअलि गजलको प्रभाव हो कि, खास गरी हाम्रा गजल विद्वत शिरोमणि घनश्याम, डाक्टर घनश्याम नेपाली परिश्रमी, उहाँको प्रेरणा र मार्ग निर्देशन अनुसार गजल लेख्न पनि अलिअलि शास्त्रीय छन्दसँग मिल्ने खालको म चाहिँ अझ बढी, अनि सबै बहरहरू समातेर जान्दथे, अनि हिन्दी छन् बहरहरू, त्यसमा पनि अलिअलि जाने, लघु कथा पनि लेख्छु, अनि त्यसपछि गएर केही कथाहरू छोटकेटी कथाहरू पनि छन्, अब कविता अनि काव्य समीक्षा समालोचनाहरू यो पनि छन्। त्यसैले यहाँको सुरुमा एउटा गद्य कविता सुनौ। मेरो कविताको शीर्षक छ घ्याम्पो र घुनहरू। घ्याम्पो र घुनहरू, सौन्दर्यले सुसज्जित छ संसार, कतै बुद्धिमानीका विसङ्गत बुद्धिले विसङ्गत र विकृत छ संसार। सौन्दर्यले सुसज्जित होस् वा विकृतिले विसङ्गत, यही संसारभित्र रहेको छ मेरो सानो घर। हो यो मेरो सानो घर, म सानो छँदा लाग्थ्यो यही हो मेरो संसार, मेरा पिता पुर्खाहरूको धरोहर। म जस्तै ससानाहरूको संसार, यसै संसारभित्र रहेको छ एउटा घ्याम्पो, जसको देखिन्छ विविध स्वरूप, जसको रूप त्यसको रूप हुन्छ कहिले स्वरूप, कहिले आफ्नै खाले समरूप, अनि कहिले लाग्छ यसको स्वरूप नै छ बहुरूप, अनि कहिले लाग्छ यसको स्वरूप नै छ बहुरूप। हो यो घ्याम्पो र यसभित्रका गुणहरू सधैँ हेर्दा हेर्दै यो मन उद्वेलित भएको छ। यस घ्याम्पाको बाहिरी रूप हिजो अर्कै थियो, यस घ्याम्पाको बाहिरी रूप हिजो अर्कै थियो, जसभित्र थुप्रै गुणहरू के खान लागि परेका थिए, साँच्चै तछाड मछाड गरिरहेका थिए गुणहरू, घ्याम्पाभित्रै एक एक मण्डलीमा जुटेका थिए, भोजनालयको भागभन्डा नमिलेर केही गुणहरू घ्याम्पा बाहिर कुदेका थिए, अनि बाहिरीका गुणहरूलाई भित्रका गुणहरूले समात्दै भित्रैतिर तान्दै भन्दै थिए आओ भित्रै मिलेर बसौँ। तर ती गुणहरू गएनन्, भित्र नजाने गुणहरू भित्रतिरका गुणहरूद्वारा घिसारिए, लछारिए, पछारिए, कति त पिटिए, थिलथिल्याइए, थुनिए, र पनि ती गुणहरू भन्दै रहे यस्तो घ्याम्पो चाहिँदैन, हामी घ्याम्पो बदल्छौँ, पुरानो घ्याम्पो हटाउँछौँ, नयाँ घ्याम्पो जुटाउँछौँ। साँच्चै नै घ्याम्पाको रूप फेरियो, फेरि बदलियो, यो घ्याम्पो बहुरूपी न हो, यसले अर्को रूप लियो, घ्याम्पाको पुरानो नाम फेरियो, घ्याम्पाको नयाँ नाम दरियो, गुणहरू बदलिए, भित्री गुणहरू बाहिरिए, बाहिरका गुणहरू भित्रिए, अनि अर्का थरी गुणहरू अन्तै कतैबाट निस्किए, ती त दलबलसहितका अलिक बेग्लै देखिए, राम्ररी नपोसिए जस्ता सन्तुलित आहारको अभावले हो वा दौडधुपको पीर तापले हो, कोही छोटा कोही मोटा, कोही ख्याउटे कोही बाउठे, कोही त झन झन ठुल ठुलै टाउके, सायद ती गुणहरूका नाइके। दलबलसहितका यिनीहरू निकै जागरुक देखिएका, कठिनाई र सङ्घर्षले जोसिएका लाग्छ, यो लाभा लस्कर पुरानो ठाउँको पुरानो घ्याम्पो त हेर्नै चाहँदैन, अनि चाहँदैन त्यही ठाउँमा रूप रङ्ग मात्र फेरिएको अर्को घ्याम्पो पनि, र चाहन्छ त्यहाँ नयाँ चौको उठाइयोस्, अनि नयाँ घ्याम्पो जुटाइयोस्, जुन नयाँ चौको र नयाँ घ्याम्पोमा आफ्नो लाभा लस्करलाई सबज बसाइयोस्, घ्याम्पाको थप साझेदार बनाइयोस्, जुन नयाँ चौको र नयाँ घ्याम्पोमा आफ्नो लाभा लस्करलाई बसाइयोस्, घ्याम्पाको थप साझेदार बनाइयोस्। हो मेरो घ्याम्पो मेरो सानो घरमा हिजो आज घुनहरूको हुलचाल छ, चामल मकै र गहुँ धुल्याएर पुगेन,
ठोस नरम र तरलकै पनि बेहाल छ घ्याम्पा भित्र जाने र घ्याम्पा बाहिर रहने गुणहरूको आफ्नै सुरताल छ कठोर पन्थीहरूलाई छेउमै अग्लो पर्खाल छ नरम पन्थीहरूलाई छेउछाउकाले झन झन उचाल छ बहिर पन्थीहरूको चाहिँ दर्शनीय बेहाल छ मेरो सानो घरमा आजकल घुनहरूको हुलचाल छ मौकाको पर्खाइमा रहनेहरूलाई यसो नियाल्दा नियाल्दै आफ्नै हाल पो झन बेहाल छ घुनहरूको लुच्छा चुँडीले घ्याम्पाको चारैतिर प्वालै प्वाल छ घुनहरूको लुच्छा चुँडीले घ्याम्पाको चारैतिर प्वालै प्वाल छ धन्यवाद सुन्दर व्यङ्ग्यात्मक कविता प्रस्तुत गर्नुभयो साह्रै सुन्दर यहाँलाई कविता भनेको के हो र कस्तो हुनुपर्छ जस्तो लाग्छ प्रश्न साह्रै गम्भीर गर्नु हो कविताको परिभाषा पूर्वीय साहित्य वाङ्मय क्षेत्रदेखि लिएर पाश्चात्य वाङ्मय क्षेत्रका विविध विद्वानहरूले गरेका छन् र जति परिभाषा गरे पनि परिभाषा गरेर नसकिने खालको छ यही हो भनेर निश्चित गर्न सकिँदैन तैपनि विद्वानहरूले भनेअनुसार र साहित्य हितेन सहित साहित्य भन्छ सहितस्य भाव साहित्य हुन्छ त्यसैले हितकारी कुरा हुनु पऱ्यो कल्याणकारी कुरा हुनु पऱ्यो होइन साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन भनेको के हो त भन्दा साहित्य सङ्गीत कलाविहीन भएको मानिस चाहिँ पुच्छर नभएको पशु जस्तो हुन्छ भनेसित अब लेखोस् या नलेखोस् सबैभित्र सहित भावना हुन्छ साहित्यको भाव हुन्छ र प्रस्तुत गर्यो साहित्य बन्यो प्रस्तुत गरेन साहित्य बनेन व्यक्तिगत भावना पनि जब प्रस्तुति गरेर बाहिर अभिव्यक्ति गरेर अनि त्यसपछि गएर अरूको भावनालाई पनि समेट्ने भइदियो भने समग्र भावलाई समेट्यो भने सबैको प्रतिनिधिमूलक भाव भयो भने त्यो साहित्य भनेर आउँछ नभए एकालाप हुन्छ प्रलाप हुन्छ होइन त्यसैले साहित्य चाहिँ कविता भनेको चाहिँ सर्जकको हृदयमा आएको तीव्र भावानुभूतिले अनि तीव्र अभिव्यक्ति गरिएको तीव्रतम अनुभूति चाहिँ साहित्य भनेर परिभाषित गरिएको छ त्यसैले गर्दा छोटकरीमा भन्नुपर्दा स्पर्श हुनु पऱ्यो प्रभावकारी हुनु पऱ्यो र त्यसले मान्छेलाई छुनु पऱ्यो त्यो चाहिँ वास्तवमा कविता हुन्छ र अब कवितामा लयात्मकता खोजिन्छ लयविहीन हुँदैन त्यसो भन्दा गद्यमा चाहिँ लय हुन्छ त भन्यो भने अब त्यहाँ पनि परिभाषित गर्दा अन्तर्भाव लयात्मकता हुन्छ यसैमा जोड्न चाहेँ मैले अब साहित्यमा हाम्रो कविता क्षेत्रमा गद्य र पद्य कविता छन् त त्यसमा कुन चाहिँ शक्तिशाली लाग्छ यहाँलाई गद्य कविता आफ्नो ठाउँमा छ होइन यी दुइटैलाई यो चाहिँ शक्तिशाली भनेर छुट्यायो भनेदेखि एउटा बाउका दुइटा सन्तानलाई यो चाहिँ राम्रो र यो चाहिँ नराम्रो भनेर हामीले विभेद गरे जस्तो भइदिन्छ त्यसो गर्दा अर्को थर थरलाई दुःख लाग्ने हुन्छ कविता दुवै कविता नै हो माध्यम जीवन लेखिएको भए पनि एउटा भनाइ के छ भने गद्यम कविनाम निकषम वदन्ति गद्य लेखन चाहिँ कविहरूको लागि कसी हो कविहरूको कसी हो भनेको छ त्यसले गर्दाखेरिमा कतिपय स्रष्टाहरूले छन्दमा पहिला लेखेर अनि त्यसलाई चाहिँ मैले गद्यमा रूपान्तरण गरेर अनि सुनाउने गरेको छु र त्यसरी गद्यमा रूपान्तरण गरेर सुनाएको चाहिँ मलाई चाहिँ अन्तरकुन्तरमा केही कुराहरू घुसाउनु पऱ्यो भने पद्यले समेट्न नसकेको पद्यले व्यक्त गर्न नसकेको कुराहरू गद्यद्वारा व्यक्त गरेको छु भनेर भन्ने हाम्रा नेपाली साहित्यका नयाँ पुस्ताका कविहरू थुप्रै हुनुहुन्छ र स्थापित र प्रतिष्ठित कविहरू हुनुहुन्छ अनि अब यो संस्कृतमा भनिएको गद्यम कविनाम निकषम वदन्तीले पनि के बुझाउँछ भने कविहरूले चाहिँ यदि गद्य कवितामा प्रखर बिम्बात्मक प्रभावकारी कविता लेख्न सक्नुहुन्छ भने त्यो प्रभावकारी हुन्छ बढी शक्तिशाली हुन्छ भन्ने मान्यता छ यद्यपि कविको कवित्व क्षमतामा चाहिँ कविता निर्भर रहन्छ त्यसैले गर्दाखेरिमा शक्तिशाली कविहरू हुनुभयो भनेदेखि उहाँले जुन विधामा जुन माध्यम अपनाए पनि पद्य माध्यम अपनाए पनि सशक्त कविता दिन सक्नुहुन्छ गद्य माध्यम अपनाए पनि सशक्त कविता दिन सक्नुहुन्छ कविता स्पर्श हुनुपर्छ र दुवै उत्तिकै शक्तिशाली भएर आउन सक्छन् गद्य लेखनलाई मेरो गद्य कविता शक्तिशाली छ भन्ने लाग्न सक्छ अथवा गद्य प्रेमीहरूलाई गद्य कविता शक्तिशाली हो पद्य त के हो र छन्दमा शब्द जोडिदियो अनि कविता भयो भन्ने होला लाग्ला तर छन्दमा कविता शब्दहरू जोड्दैमा मात्रै कविता कविता भन्दैन होइन कवि कविता होस् कविता कवि होस् भाव भएको कविता हुन्छ शब्द थुपारिकन के हुन्छ भन्ने हाम्रा सर्जकहरूको भनाइ छ त्यसैले गर्दा शब्द मात्रै छन्दमा उनेर कविता कविता भन्दैन र त्यसरी कविता लेखियो भनेदेखि त्यो चाहिँ छन्द अभ्यास हुन्छ छन्दमा लेखिएको एउटा लयात्मक अभिव्यक्ति मात्रै हुन्छ त्यो कविता हुँदैन
त्यसैले अब हामीले पनि लेख्यौँ भनेदेखि सबै कविता नबन्न सक्छ. त्यसले गर्दाखेरिमा बिम्बात्मक भयो, प्रतीकात्मक भयो, भावस्पर्श भयो भने बल्ल कविता भन्छ. वास्तवमा शब्द शरीर हो, अलङ्कारहरू त्यसको गहनाहरू हुन् र भाव चाहिँ कविताको आत्मा हो. त्यसैले यी तिनटै कुरा मिल्यो भने कविता भयो. मिलेन होइन शब्द मात्रै थुपारेर यहाँ उहाँ जहाँ तहाँ हो मेरो सारे जहाँ भने जस्तो गरेर कविता त कविता हुँदैन होइन. त्यसैले गर्दाखेरि अलङ्कार बिम्बहरू पनि आउनु पऱ्यो र त्यस भाव मूल रूपमा हुनु पऱ्यो. भावविहीन कविता हुँदैन. भाव छ भने गद्य पनि पद्य पनि दुवै शक्तिशाली हुन्छ. यहाँको कुराले त असाध्यै कविताको यस्तो हुनु पर्दो रहेछ भने मनमै छोयो होइन. यहाँ त कवि अब साहित्यको गद्य कविता, पद्य कविता, गजल, मुक्तक होइन, अब अहिले पछिल्लो अवस्थामा त समालोचनातिर पनि हुनुहुन्छ होइन. यहाँले चाहिँ अब आफू प्राध्यापन पेसा पनि छ, कसरी समय निकाल्नुहुन्छ? समय चाहिँ अब यो मनोबल र इच्छाको पनि कुरा हुन्छ होइन. समयलाई सबैसँग हुने त त्यही दिन रात गरेर 24 घन्टै हो होइन. अब कसैले यो गर्न पनि फुर्सद छैन भनिरहेको हुन्छ, कसैले गरिरहेकै हुन्छन् होइन. त्यसैले गर्दा अब हामी मभन्दा पनि म जस्तै अरू साथीहरूभन्दा पनि अझ सशक्त र सक्रिय स्रष्टाहरू साहित्यकारहरू हुनुहुन्छ होइन. उहाँहरूले आफ्नो पेसागत धर्म निर्वाह पनि गरिरहनु भएको हुन्छ, साहित्य सृजनामा पनि लागिरहनु भएको हुन्छ, कार्यक्रममा पनि गइरहनु भएको हुन्छ, कतिपय संस्थामा सम्बद्ध भएर उहाँहरू त्यसमा सक्रिय पनि भइरहनु भएको हुन्छ. खोइ उहाँहरूले पनि समय मिलाइरहनु भएको देखिन्छ. त्यो हिसाबले हामी अझ जान सकिरहेका छैनौँ. अब यहाँले भने जस्तो अब मैले आफूले चाहिँ अब यो प्राध्यापन पेसा बाहेक फुर्सद हुँदाको समय घरमा जति समय दिन सकिन्छ आवश्यक पर्छ त्यो दिएर अनि फुर्सद भयो भनेदेखि यसो सोचिरहेको बेलामा लेख्ने हो. त्यही लेख्छु नै भनेर त्यसमै तत्त्वचित्त भएर लागिरहेको अवस्था चाहिँ छैन. कुनै बेला फुर्दाखेरिमा चाहिँ अब फुर्यो भने कहिलेकाहीँ राति बिउजिएर पनि त्यसलाई चाहिँ लेखेर अनि सुत्ने फेरि हो त्यही प्रकारले त्यस्तो पनि भइदिन्छ. बाटो हिँड्दा हिँड्दै फुर्यो भने पछि लेखौँला भनेर सोच्यो त्यो बिर्सिएर चाहिँ हराएर जान्छ, मर्छ त्यो भावना चाहिँ. टिपिहाल्ने त्यो भयो. अब अचेल त मोबाइलमा यसो टिप्ने चल्नु भएको हुनाले कतिपय साथीहरू टिप्नुहुन्छ पनि भन्छ, तर मैले चाहिँ त्यति चाहिँ अलि गरिहालेको छ होइन. तर अब त्यो सम्झिँदै जाँदाखेरि पछि गएर सम्झिहाल्यो भने बरु दुई लाइन राख लेखेर राख्ने, पछि त्यसलाई परिपूर्ति गर्ने प्रयास गर्छु. कतिपय त्यसै हराएर जाँदै कतिपय दुई लाइन लेख्यो, दुई लाइन सीमित भइहाल्छ, त्यस्तो पनि हुन्छ. र फुर्सद हुँदाखेरिमा अनि त्यो भावले छुँदाखेरिमा चाहिँ अरू कुरा छोडेर त्यसैमा लागेर पनि लेखिन्छ. अब जहाँसम्म समालोचनाको जुन कुरा गर्नुभयो, अब यो स्रष्टा हुनु र समालोचक हुनु अन्तर सम्बन्धित कुरा हुन्. स्रष्टा पनि समालोचक छ भनेदेखि उसले अझ बढी चाहिँ बुझेको हुन्छ भनिन्छ, र समालोचकभित्र स्रष्टा व्यक्तित्व छैन भने पनि उसले राम्रो समालोचना गर्न सक्दैन भनिन्छ. तर समालोचना चाहिँ विषय विश्लेषण र विचार बौद्धिक बुद्धिविलास हो र कृतिहरू अध्ययन गरेर अनि अन्य अरू सर्जकहरूका कृतिहरूको तुलना गर्न एक प्रकारले त्यो विश्लेषणात्मक दक्षता हुँदाखेरिमा समालोचनामा सक्रिय भएर जान सकिन्छ. विधागत ज्ञान चाहिँ सर्जक हुँदा बढी जानकारी हुन्छ, सर्जक नहुँदा अलिक कमजोर हुन्छ भन्ने हो. अब सबै सर्जक समालोचक हुँदैनन्, सबै समालोचक सर्जक पनि हुँदैनन्, त्यसरी यिनका पनि आफ्नै पाटा र विधा छन्, र जोडियो भनेदेखि चाहिँ नि र सिर्जना गऱ्यो भने कहिलेकाहीँ समालोचकीय दृष्टिकोण सिर्जनामा आइदिने, सिर्जनाको दृष्टिकोण समालोचना गइदिने भयो भने त्यो विशुद्ध नहुनसक्छ. त्यसले गर्दाखेरिमा समालोचना समालोचक हुँदा समालोचनाको पाटो छुट्टै र सर्जक हुँदा सर्जकको पाटो छुट्टै ढङ्गले गर्नुपर्ने हुन्छ. अब जहाँसम्म यो विद्यावारिधि गर्दाका सिलसिलामा गुरुहरूको नीति निर्देशनमा रहेर आफै विद्यावारिधि अन्तर्गतका कृतिहरूको अध्ययन गर्दै जाँदाखेरिमा समालोचकहरूका समालोचनाहरू हेर्दै जाँदाखेरिमा समालोचकीय पाटाहरूको अलिकति अध्ययन र अभ्यास पनि हुँदै जाँदाखेरिमा केही समालोचना कृतिहरूका समीक्षा समालोचना गरिएका हुन् र अहिले पनि कसैले अब यो क्षेत्रमा संलग्न भएको हुनाले ल न मेरो यो पनि हेरिदिनु भन्नुभयो, फुर्सद भयो भनेदेखि र आफूलाई रुचि लाग्ने विधा रहेछ भनेदेखि कतिपयको मैले आफूले लेख्ने र त्यसपछि पत्र पत्रिकालाई दिने त्यस्तो पनि गरिरहेको छु र यस्तै अब परिस्थितिले जुटाएको अनुसार गरिन्छ. हाम्रो हातमा अहिले देखिरहेको छु मिलन बिन्दु कविता सङ्ग्रह होइन हजुर. यो के छन्द कविता हो? छन्द कविता हो, पुरै पुरै संस्कृत संस्कृत शास्त्रीय छन्द भित्र पुरै छन्द छ, सबै छन्दकै कविताहरू छन्. यी भित्रबाट एउटा कविता सुन्नु न, छन्दको शीर्षक छ यो मेरो मिलन बिन्दु अन्त सङ्ग्रह भित्रकै हो.
आमा नरौ तिमी, आमा नरौ तिमी, आएको छु म आज जाँगर लिई, हेरेर आमा सब राखेको छु लिएर आँट पटुकी, बेरेर आमा अब यी गोडा अनि पाखुरी हरघडी, जोरेर आमा तिमी लाई दिव्य म पार्छु देश दगुरी, आमा नरौ तिमी। हावा हुण्ड र चक्रवात दरिलो, आओस् पहाडै बनी काला जाल र झेल झेल जति हुन्, काला जाल र झेल जति हुन्, छेक्तै स्वयं लड्छु नि। जुम्सो हुन्न र हुन्छु अर्जुन लिई, तारो त भेट्दैछु म बाधा बाधक खेद्छु दुष्ट शकुनी, आमा नरौ तिमी। यी पाखा भिर हुन् हरा सबगरा, बारी र छन् खेत ती, आउन् देश विदेशका सबजना, जो जो गए सन्तति। यो आह्वान छ है छरौन पसिना, यही भूमि होस् उर्वर, आफ्नै पौरखले उठोस् न सिर, यो दुस्साध्य के पुछ र। होस् साझा मन यो सबै स्वजनको, नेतृत्वमा चेतना आओस् लौ अझ घाम झलमल खुलोस्, होस् शान्ति सद्भावना। ब्वासा चिल अजिङ्गरादि पर हुन्, उन्मुक्त हामी बनौँ, लाली फुल फुलोस् र देश सजियोस्, आमा नरौ तिमी। रोजिन नन्नी पराई आफ्नो अबलौ, मेरो र तेरो भनी खोजिन्छन् पथभ्रष्ट देश लुटुवा, नङ्ग्याइने छन् तिनी। बेचिन्नन् अब यी नदी र दुहिता, दुहिता भने छोरी, बेचिन्नन् अब यी नदी र दुहिता, संकल्प सरकारको ल्याएरै अनि मात्र रोक्छु गति, हो आमा नरौ तिमी। बेचिन्नन् अब यी नदी र दुहिता, संकल्प सरकारको ल्याएरै अनि मात्र रोक्छु गति, हो आमा नरौ तिमी। कति मार्मिक कविता यहाँको, यो सङ्ग्रहभित्र यस्तै यस्तै मार्मिक कविता होला नि होइन? यो अलि पछिल्लो समय लेखेको, कतिपय अलि पहिलाका आभ्यासिक कविताहरू पनि परेका छन्, त्यसैले सबै एकै खाले नहोलान्, र प्रकाशित छ। अब पढ्ने पाठकहरूको पाठकहरूको जिज्ञासा अनुसार पाठकले गर्ने प्रतिक्रिया भयो, उहाँहरूलाई छोडिदिउँ। यो यति यो सङ्ग्रह साथै यहाँको अहिलेसम्म कृतिहरू कति छ? सृजनात्मक कृति चाहिँ बाहिर विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएका छुट्टै भयो, अनि यो कविता सङ्ग्रहका रूपमा चाहिँ यो पहिलो नै हो मेरो, र यसमा चाहिँ विद्यार्थी कालदेखिका लामो समयका सङ्कलित यो सन्तति जस्तो भए पनि आउनु प्यारो हुन्छ भने जस्तै अब सङ्कलन भएका चिजलाई किन खेर फाल्ने भनेर मैले प्रकाशित गरेर निकालेँ, यो चाहिँ पहिलो हो र प्रकाशित कविता सङ्ग्रह यही नै हो। त्यसपछि पाठ्यपुस्तकीय हिसाबले भर्खर कक्षागत रूपमा चाहिँ अब व्याकरणका केही पुस्तकहरू र एउटा सहलेखनमा चाहिँ शब्दकोश, यस्तै अलिअलि प्रकाशित छन्। खासै त्यस्तो धेरै पुस्तकहरू चाहिँ छैन। अब निकटमा के आउँदैछ कि के छ? एउटा मैले त्यो शोध गर्दाखेरिको सामग्रीहरूलाई सङ्कलन गरेर कतिपय त्यसै विशेष सम्बद्ध साथीहरूले त्यो सामग्री भइदिए हुन्थ्यो भनेको हुनाले त्यसको चाहिँ सैद्धान्तिक पक्षमा चाहिँ एउटा समालोचनात्मक कृति चाहिँ सोधसँग सम्बन्धित रससँग सम्बन्धित चाहिँ एउटा पछि तुरुन्तै प्रकाशित गर्न खोजिरहेको छु, र त्यसपछि अब केही कथाहरू तयार छन् अनि उपन्यास पनि एउटा सोचमा छ, हेरौँ समयले साथ दिएछ भने छिटै आओस् यहाँको सिर्जनाहरू बजारमा। यहाँलाई एउटा प्रश्न सोध्नु चाहे, साहित्यमा साहित्यले व्यक्तिलाई समाजलाई राष्ट्रलाई के दिएको छ जस्तो लाग्छ र के दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? साह्रै गम्भीर प्रश्न, अग्रजको नाताले। अब यहाँ विभिन्न समयमा स्रष्टाहरूले, हाम्रा पूर्वज अग्रज साहित्यकारहरूले लेखेरै समाजमा चेतना फैलाएको जुन सन्दर्भ छ, हो त्यसलाई हेर्ने हो भनेदेखि हामीले पहिलो साहित्यिक शहीद भनेर कृष्णप्रसाद अधिकारी जसले मकै पर्वको सन्दर्भमा चाहिँ शहादत प्राप्त गरे, आखिरी त्यो सिर्जनाको शक्तिले, कलमको शक्तिले तत्कालिक शासक वर्गहरूलाई, निरङ्कुशतालाई हानेको कारणले गर्दाखेरिमा
अनि उहाँ सहीद बन्नु परेको थियो र हामीले हाम्रा लक्ष्मीप्रसाद देवकोटाहरू जसले चाहिँ लाइब्रेरी प्रभाव भोगेर बाहिर जानु परेको देश निकाला हुनु परेको सर्वसहरू भएका यस्ता कुराहरू सुनेको हुनाले गर्दाखेरिमा साहित्यमा शक्ति छ र खास गरी यसका निरङ्कुशताका पक्षधरहरूलाई यसले दह्रो प्रहार गर्छ र राज्यलाई साहित्यले दिने भनेको चाहिँ जनहितका निमित्त जे आवश्यक छ त्यो कुरा चाहिँ वाणीका माध्यमबाट कलमका माध्यमबाट दिने हो र त्यसका विरोधी तत्त्वहरूलाई सचेत र जागरुक सचेत गराएर उनीहरूलाई सुधार्न अन्न भए उनीहरूलाई दण्डित गर्न यसले चाहिँ शक्तिको रूपमा चाहिँ काम गर्छ र कुनै पनि सर्जकले व्यक्तिगत रूपमा स्वान्त सुखाए मात्रै सिर्जना गरिरहेको हुनसक्छ त्यति हुँदा हुँदै पनि यदि त्यो कुरा बाहिर अभिव्यक्त भएर प्रकाशनमा आइदियो भनेदेखि उसले फेरि समाज र राष्ट्रको हितका निमित्त काम गर्दछ सुरुमा त पुरा सबैले प्राय गरेर म शान्त सुखाए नै लेखिरहेको छु भन्छ कतिपयले होइन म समाजलाई परिवर्तन गर्नको निम्ति लेख्छु किन साहित्य समाज हितका निमित्त हुनुपर्छ भन्छ कतिपयले कतिपय हाम्रो साहित्यहरूमा के देखिन्छ भने सुखान्त र दुखान्तका कुराहरू उपन्यास काव्यका सन्दर्भमा पनि आउँछन् अनि तिनीहरूले के गरिरहेका हुन्छन् भनेदेखि मानिसलाई एउटा दुःखद अवस्थाबाट अथवा चाहिँ मनोरञ्जन र आनन्द चाहिएको अवस्थामा आनन्द दिएर उनीहरूको इच्छालाई उस भावनालाई कदर गरिरहेको त्यसलाई परिपूर्ति गरिरहेको हुन्छ र साहित्यले साँच्चै भन्यो भने मान्छेको यो मानसिक खुराक हो र मान्छेलाई मनोरञ्जन दिनुका साथै उसभित्र रहेका क्लेशहरूलाई विरेजन गराउने काम पनि साहित्यकै माध्यमबाट हुन्छ त्यसले गर्दाखेरिमा कतिपय दुःखद अवस्थामा पुगेका मान्छेहरूलाई पनि साहित्यले जगाएको छ जीवन्तता दिएको छ बाँच्ने प्रेरणा दिएको छ त्यसले गर्दा जिज्ञासाको भावना जगाउनु साहित्यको काम हुन्छ त्यसले गर्दा समाज र राष्ट्रलाई व्यक्तिको व्यक्तिगत अभिरुचि सामाजिक र सार्वजनिक बन्दाखेरिमा सामूहिक बन्दाखेरिमा त्यसले सर्वहित गर्छ त्यसले गर्दाखेरिमा साहित्यले समाज र राष्ट्रलाई धेरै दिन सक्छ दिए लेखेर राखेका कुराहरू सर्जकले बाहिर प्रकाशनमा ल्याएन भने त अरूले पढ्न पाउँदैन नि के दिने भएर त्यसैले ल्याउनु पनि पर्छ र अब ल्याउँदाखेरिमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा श्लोक मलाई याद आउँछ यो चाहिँ संस्कृत महाकवि कालिदासको शाकुन्तलतिर पनि भएको श्लोक हो त्यसको अनुवादका रूपमा चाहिँ त्यो शाकुन्तल महाकाव्यमा छ कालिदास भनेर कोकिलहरू काला भए तापनि कुच्दैछन् वनमा नड्छ तिनको आफ्नो बसन्ती ध्वनि के मन्डुक कराउनु प्रकृतिले पापी पना हुन्छ र गौरी शङ्करका नगिच चुचुरा उठ्छन् अरू बामन बामन भनेको पुड्को होचो गौरी शङ्कर उच्च हिमाल छ सशक्त छ शक्तिशाली छ आकर्षक छ अरू पुड्का पुड्का छेउछेउमै थुम्काहरू त उठेकै छन् यसरी कालिदासले लाई भजेर कोकिलहरू वन जङ्गलमा काला भए पनि भनेर यहाँ प्रतीकात्मक रूपमा राखेको छ त्यसैले कालिदास जस्तो कवि साहित्यकार बन्न नसके पनि उनको भजन गाएर उनको नाम लिएर यसो अलिअलि लेख्दै जान खोजेकाहरू कोइली जस्तो कालो रूपमा कराइरहने भए पनि आखेर कोकिल जस्तो कोकिल कण्ठी हुन नसके पनि अलिअलि त मान्छे बोलिरहेको हुन्छ चराहरू कराइरहेको हुन्छ अनि देख्न काला देखिए पनि कालिदास भनेर कोकिलहरू काला भए तापनि कुच्दैछन् वनमा नड्छ तिनीहरूको आफ्नो बसन्ती ध्वनि त्यसैले प्रकृतिकोबाट निक्लिने जुन स्वर छ कोकिल कण्ठीहरूको स्वर जुन छ त्यो त बासन्ती ध्वनि बसन्ती ऋतुमा आउने बासन्ती सौन्दर्यको प्रभावमा अनि उनीहरूले बोल्ने गरेको ध्वनिहरू त लुकाएर त लुक्दैन कालिदास भनेर कोकिलहरू काला भए तापनि कुच्दैछन् वनमा नड्छ तिनीहरूको आफ्नो बसन्ती ध्वनि के मन्डुक कराउनु प्रकृतिमा मन्डुक भनेको भ्यागुत हो मन्डुक कराउनु प्रकृतिमा पापीपना हुन्छ र कोइली जस्तै बोले मात्रै बोल्ने भ्यागुत चाहिँ टटर आवाज चाहिँ नबोल्ने भन्ने हुन्छ र टटर आयो भनेर पापी भयो त्यो भ्यागुत बोल्ने नहुने बोलिअलि भन्न त मिल्दैन ऊ पनि त कराइरहेकै छ टटर आएकै छ पापीपना हुन्छ र गौरी शङ्करका नगी चुचरा उठ्छन् त्यसैले भ्यागुत पनि कराएकै छ गौरी शङ्करका नजिक पुड्का थुम्काहरू पनि आफ्नो स्तरमा उठेकै छन् त्यसले गर्दाखेरि भ्यागुत जस्तो स्वर कसैले के भन्छन् भने मेरो स्वर त राम्रो छैन त्यस कारणले म त बोल्दिनँ वाचन गर्दिनँ भनेर हिचकिचाएको पनि हुन्छन् होइन तर सर्जकहरू के भन्छन् भने सिर्जना भावना ठुलो कुरा हो स्वर कस्तो आयो भन्ने कुरा हुँदैन भनेर भनिरहेका हुन्छन् त्यसले गर्दाखेरि अब सिर्जना त गर्नुपर्छ होइन सबैको एकै नासै हुँदैन भनेर सिर्जना नगर्ने कुरा हुँदैन
कार्यक्रमको अब अन्त अन्ततिर पुगिसकौँ, एउटा रचना त सुन्ने पर्यो, एउटा गजल सुनौँ। गजल पनि लेख्नुहुन्छ यहाँले, यस्तो छ। गुलाबी नजरले स्वरूपले, सरी, गुलाबी स्वरूपले नजर तानिदो भो, जसै अन्त ढल्क्यो जहर हानिदो भो। गुलाबी स्वरूपले नजर तानिदो भो, जसै अन्त ढल्क्यो जहर हानिदो भो। गरेथे भरोसा तिमीलाई भेट्दा, गरेथे भरोसा तिमीलाई भेट्दा, नबोली हिँड्यौ आत्मभक्कानिदो भो, नबोली हिँड्यौ आत्मभक्कानिदो भो। सधैँ चाह मेरो भयो एकहोरो, सधैँ चाह मेरो भयो एकहोरो, सधैँ चाह मेरो भयो एकहोरो, थियो रुचि अन्तै पछि जानिदो हो, थियो रुचि अन्तै पछि जानिदो हो। नहेरेर के भो, नदेखेर के भो, नहेरेर के भो, नदेखेर के भो। तिमी भित्र दिलमा पस्यौ मानिदो भो, तिमी भित्र दिलमा पस्यौ मानिदो भो। अब यो अलिकति एकहोरो प्रेम जस्तो भयो क्या रे। नगरनु गुनासो झर्यो फुल भन्दै, नगरनु गुनासो झर्यो फुल भन्दै, होस एकतर्फी उही छानिदो भो, होस एकतर्फी उही छानिदो भो। गुलाबी स्वरूपले नजर तानिदो भो, जसै अन्त ढल्क्यौ जहर हानिदो भो, जसै अन्त ढल्क्यौ जहर हानिदो भो। सुन्दर सुन्दर गजल यहाँको। अब हामी कार्यक्रमको अन्तमा छौँ। यहाँलाई जाँदा जाँदा एउटा प्रश्न, अब साहित्यमा आउनुभएका नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? साहित्य लेखनमा रुचि राखेर, साहित्य अध्ययनमा रुचि राखेर साहित्य सर्जक बन्ने र साहित्यानुरागी हुने, म आफू पनि सर्जक भन्दा म साहित्य अनुरागी भन्न बढी मन पराउँछु र हुन पनि म साहित्यमा अलिअलि एउटा पाठकका हिसाबले साहित्य अनुरागी जस्तो मात्रै अनुभूति हुन्छ म आफूलाई। त्यसैले सिर्जना गरेर दुई चारवटा छिटफुट प्रतिभाले र अभ्यासले सिर्जना गरेर अगाडि बढेका सर्जकहरू अहिले आफूले गरिरहेको सिर्जनाभन्दा अझ बढी सशक्त सिर्जना गर्नका निमित्त अझ अध्ययन गरेर, अनि जब कुनै विधामा अलिक गहिरिएर जानु छ भने विधागत ज्ञान पनि लिएर, अनि आफूलाई लागेको सिर्जनाहरू गर्दै अझ सशक्त ढङ्गले सिर्जना गर्दै जानुपर्छ, जानुहोस् भन्ने चाहन्छु। र म आफू चाहिँ सर्जक भन्दा पनि साहित्य अनुरागी हुँ र अनुराग भए साहित्य सिर्जनामा पनि उत्प्रेरित हुन सकिएला। त्यसैले सबै विधामा कलम चलाएर सम्भव पनि छैन र अनि एउटै विधाभित्र पनि धेरै विषय विविधताहरू हुन्छन्। अब जस्तो छन्दमा कविता रचना गर्ने हो भने अब सबै छन्दमा कविता लेख्न प्रयत्न गरिरहेको देख्छु क्या अहिलेको समयमा, खास गरी कोरोना कालमा विभिन्न यो मेसेन्जर समूहहरू बनेर त्यहाँभित्र अभ्यास गर्ने होली, एकाक्षरदेखि लिएर चाहिँ अब बहु अक्षरहरू, छन्दहरू, 32 अक्षरका सम्बन्धका दण्डक छन्दहरूसम्म सबैमा अभ्यास गर्न बल गर्ने, तर कुनैमा पनि त्यसको तदारुता सफलता नहुने, बरु एक दुईवटा आफूलाई मन परेका छन्दहरूमा सशक्त सिर्जना गरे हुन्थ्यो नि भन्ने चाहिँ मेरो चाहना हो। त्यसैले सिर्जनामा आफूलाई मन परेको विधामा, कुनै एउटा विधामा गएर अनि आफ्ना भावनाहरू चाहिँ शक्तिशाली ढङ्गले ल्याउनु राम्रो हुन्छ, छरिएर कतै पनि नआउनुभन्दा। र अर्को कुरा, सर्जकमा चाहिँ कहिले पनि म भन्ने अहम भाव चाहिँ नहोस् हुनु राम्रो मानिँदैन। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नजुकेको कहाँ छ र। त्यसैले गर्दा हामी विनम्रै हुनु राम्रो हो र हुनुपर्छ
र सिर्जना गर्दै जाउँ, हामीलाई उठाउने काम सिर्जनाले गर्छ। त्यसैले गर्दा म यो हुँ भन्दै हामी आफैले आफ्नो चाहिँ कागले का नाम काटे जस्तो काट्दै हिँड्न चाहिँ पर्दैन भन्ने मलाई लाग्छ। साहित्यका माध्यमबाट राष्ट्रलाई समाजलाई जित दिन सकिन्छ, त्यो गर्दै जाउँ, यही भन्न चाहन्छु। हुन्छ, अब हामी कार्यक्रम अन्तमा छौँ। यहाँको कुराकानी त धेरै सुन्न मन थियो, समयले बाँधिएको छ, हामी समयमा बाँधिएका छौँ, त्यसैले यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। के भन्न चाहनुहुन्छ? हस्, यो युनिभर्सल टेलिभिजनको यो स्रष्टा र सृजना सम्वाद कार्यक्रममा बोलाएर साहित्यिक बहिनी भन्छु म तपाईँलाई, सुशीला अधिकारी बहिनीले जुन अवसर मेरा कुराहरू राख्ने सिर्जना सुन्ने सुनाउने जुन अवसर यो समय उपलब्ध गराउनु, त्यसलाई यहाँलाई पनि धन्यवाद र युनिभर्सल टेलिभिजन परिवारलाई र सबै प्राविधिक क्षेत्रमा संलग्न यस टेलिभिजनका परिवार सदस्य साथीहरूलाई पनि धन्यवाद। साथै श्रोताहरू दर्शकहरू ज जसले हेर्ने सुन्ने गर्नुभएको छ उहाँहरूलाई पनि यति समय हेरेर सुनिदिनु भएकोमा र यो अवसर प्राप्त हुन पाएकोमा आफूलाई पनि एउटा गर्व महसुस गर्दै सबैलाई धन्यवाद र यसरी सबै चाहिँ सिर्जनामा लागिरहँ र आफ्नो तर्फबाट सकेको समाज र राष्ट्रलाई केही दिउँ भन्ने चाहन्छु। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय साहित्य।